यो शोषक सत्ता धोत्रिएको रुख हो, धोत्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना महान आँधी हो, आँधी वर्ष वर्ष यो व्यवस्था अन्त्य हुनेछ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाली अनुहारका विदेशी दलालहरू मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद। यी केपी ओली देउबा लगायत जो जति छन् ती मान्छेहरूसँग यहाँ उभिने एक एक सडक पेटीमा फुटेका कुर्कुच्चा जस्ता ओठ लिएर आएका श्रमजीवी मान्छेहरूसँग तर्क गर्न सक्दैनन् केपी ओली, अब देउबाहरू सक्दैनन्। अब उनीहरूलाई थाहा छ कि राइट टु रिजेक्ट भनेको के हो, उनीहरूलाई थाहा छ राइट टु रिकल भनेको के हो, उनीहरूलाई थाहा छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको के हो, उनीहरूलाई थाहा छ कि यी प्रहरीहरूलाई तिन वर्षमा एक जोर जुत्ता दिने होइन, तपाईँ चाहिँ करोडौँको घडी लगाउने कसरी हुनुभयो। यी प्रहरीहरूका लागि हामी गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ। यहाँ उभिने एक एक मान्छे तपाईँको आमसभामा बासु भात खुवाएर ल्याएका मान्छे भन्दा करोडौँ गुणा बलियो छ। साथीहरू, तपाईँहरू कति पनि नघडबडाउनु होला, तपाईँहरू कति पनि मनोबल निच नबनाउनु होला, निचो नबनाउनु होला। उनीहरूले एक लाख मान्छे भेला गर्छ भनेका थिए, हामी हाँक दिन्छौँ। तपाईँको एक लाख होइन एक करोड भन्दा यहाँ उभिएको एउटा मान्छे धेरै हो, किनकि त्यो मान्छेको चेतना, यहाँ उभिएको मान्छेको विवेक, यहाँ उभिएको मान्छेको साहस, यहाँ उभिएको मान्छेको हिम्मत तपाईँका एक लाख मान्छेलाई एक्लै ढालिदिन सक्ने विचारको हतियार बोकेर आएको छ, विचारको ज्वाला बोकेर आएको छ। अहिलेसम्म स्रोत नखुलेका सम्पत्ति जतिको छ त्यो राष्ट्रियकरण गर्यो भने दस वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो निकाल्नु छ, हामी निकाल्छौँ। हामी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउने छौँ, त्यो व्यवस्था जरुरी छ। जनताको यो विवेकका आँखामा सेकुवा पोल्ने राता ताता झिरहरू उने जस्तो उन्ने प्रयत्न सत्ताले गरिरहेको छ, टिक्ने छैन। विदेशीको बलमा उभिएको विदेशीहरूको सरकार, विदेशीहरूले लादिदिएको संविधान, त्यो अब नेपालको संविधान बन्ने छ, नेपालको व्यवस्था सुरु हुनेछ। यसका लागि देशैभरिबाट एउटा चेतना उर्लिएको छ। दुर्गा मामाले गाली गरे पनि तर भ्रष्टाचार त गरेका छैन नि दुर्गा बसाईले। सांसद नै मन्त्री प्रधानमन्त्री भएर प्रहरीको सरुवा बढुवा गर्ने व्यवस्थामा त्यो सम्भव हुँदैन। हामीले भनेको यो हो कि यहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने त्यो मनोबल, उच्च एउटा देश र जनताप्रतिको भावना बेलायतमा जस्तो कुनै बेला हामी बाटोमा ढुङ्गामा खुट्टा ठोकिएर लड्यौँ भने आमा भने जस्तो त्यहाँ पुलिस भन्ने एउटा समय थियो, त्यति हदसम्म जनताको साथी बनेको थियो सुरक्षाकर्मी। यो व्यवस्थामा होइन, यसैले हामी यो व्यवस्था विरुद्धको एउटा आँधीमा छौँ। यो शोषक सत्ता धोत्रिएको रुख हो, धोत्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना महान आँधी हो, आँधी वर्ष वर्ष। हामीले सफलता प्राप्त गर्नेछौँ, हामीले एउटा सुनौलो भविष्य ल्याउनेछौँ। विदेशीहरूबाट सञ्चालित सांसद खरिद बिक्री गरेर सरकार ढालिरहने र बनाइरहने यो व्यवस्थाको अन्त्य हुनेछ, स्वतन्त्र नागरिकहरूको स्वतन्त्र अन्तरिम सरकार गठन हुनेछ। अहिलेसम्म स्रोत नखुलेका सम्पत्ति जतिको छ त्यो राष्ट्रियकरण गर्यो भने दस वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो निकाल्नु छ, हामी निकाल्छौँ। हामी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउने छौँ, त्यो व्यवस्था जरुरी छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड ल्याउने व्यवस्थाको सम्बन्धमा यो महान आदी हो। प्राचीन रोममा जनताले खान नपाएको बेलामा, निरो बाँसुरी बजाइरहेको बेलामा, मनोरञ्जनका स्टेजहरूमा ग्ल्याडिएटर्सहरूको एक अर्काले एक अर्कालाई छुरी हानेर भाला हानेर मारेर मनोरञ्जन लिने, तर उनीहरूको दैनन्दिनी जीवनी, उनीहरूको त्यो सङ्घर्षपूर्ण स्थितिबाट राम्रो जीवनतर्फ लाने बारेमा छलफल नहुने गर्थ्यो। तपाईँ आज बेलुका हेर्नुहोला, आज बेलुकाका अधिकांश सञ्चार माध्यमहरूमा, अधिकांश मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरूमा तपाईँले यो जनताको आवाज सुनिहाल्नु भयो भने पनि थोरै सुन्नुहुनेछ। मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरू केवल यो देशका शोषकहरूको आवाज हो, आवाजविहीनहरूको आवाज होइन। आज बेलुकै तपाईँले सुन्नुहुनेछ कि त्यहाँ केही बकमफुसे कुरा गरिरहेका हुनेछन् दरबार मार्गतिर, तपाईँले तिनको
को समाचार सुन्नु हुनेछ, जनता को ऋण मिना हुनुपर्छ यो समाचार सुन्नु हुने छैन। अहिले संचार माध्यम पनि वास्तवमा एक प्रकारले एक ढंगले जनताका आवाज जसले मुखरित गरिरहेका छन् उनलाई प्रेस काउन्सिल नामको एमालेको भातृ संगठनले पत्र पठाएर जनताका आवाजहरू रोक्नलाई भनिरहेको छ। संचार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ, यो व्यवस्थाको विकृति हो। हामी यो एउटा ज्ञानको चेतनाको विवेकको महान लक्ष्य पूरा गर्न लागिरहेका छौँ, तर जनताको यो विवेकका आँखामा सेकुवा पोल्ने राता ताता झिरहरू उने जस्तो उन्ने प्रयत्न सत्ताले गरिरहेको छ। टिक्ने छैन विदेशीको बलमा उभिएको विदेशीहरूको सरकार, विदेशीहरूले लादिदिएको संविधान, त्यो अब नेपालको संविधान बन्ने छ, नेपालको व्यवस्था सुरु हुनेछ। यसका लागि देशैभरिबाट एउटा चेतना उर्लिएको छ। साथीहरू तपाईँहरू कति पनि नघडबडाउनु होला, तपाईँहरू कति पनि मनोबल निच नबनाउनु होला, निचो नबनाउनु होला। उनीहरूले 1,00,000 मान्छे भेला गर्छ भनेका थिए, हामी हाँक दिन्छौँ, तपाईँको 1,00,000 होइन 1,00,000 भन्दा यहाँ उभिएको एउटा मान्छे धेरै हो, किनकि त्यो मान्छेको चेतना, यहाँ उभिएको मान्छेको विवेक, यहाँ उभिएको मान्छेको साहस, यहाँ उभिएको मान्छेको हिम्मत तपाईँका 1,00,000 मान्छेलाई एक्लै ढालिदिन सक्ने विचारको हतियार बोकेर आएको छ, विचारको ज्वाला बोकेर आएको छ। तपाईँको यी केपी ओली देउबा लगायत जो जति छन् ती मान्छेहरूसँग यहाँ उभिने एक एक सडक पेटीमा फुटेका कुर्कुच्चा जस्ता ओठ लिएर आएका श्रमजीवी मान्छेहरूसँग तर्क गर्न सक्दैनन् केपी ओली, अब देउबाहरू सक्दैनन्। अब उनीहरूलाई थाहा छ कि राइट टु रिजेक्ट भनेको के हो, उनीहरूलाई थाहा छ राइट टु रिकल भनेको के हो, उनीहरूलाई थाहा छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको के हो, उनीहरूलाई थाहा छ कि यी प्रहरीहरूलाई 3 वर्षमा एक जोर जुत्ता दिने होइन, तपाईँ चाहिँ करोडौँको घडी लगाउने कसरी हुनुभयो। यी प्रहरीहरूका लागि हामी गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ। यहाँ उभिने एक एक मान्छे तपाईँको आमसभामा बासु भात खुवाएर ल्याएका मान्छे भन्दा करोडौँ गुणा बलियो छ, करोडौँ गुणा साहसिलो र हिम्मतिलो छ। यहाँ हुने एक एक मान्छे तपाईँको 1,00,000 भन्दा बढी छ। तपाईँको सङ्ख्या कति छ हामी हेर्दैनौँ, यस्तो सङ्ख्या धेरै आए धेरै गए, त्यो जार साई ढल्यो, मङ्चु साई ढल्यो, राणा साई ढल्यो, तर अब जनताको विचार ढल्ने छैन। यो व्यवस्था अन्त्य हुनेछ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाली अनुहारका विदेशी दलालहरू मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, जनताको आन्दोलन जिन्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद। धन्यवाद। गरिब दुखीले काम पाउँदैनन्, पढेका आफ्ना छोराछोरी बाहिर विदेशमा गएर भौतारेर मरेका छन्, कोही बिक्री भएका छन्, कोही बेचिएका छन्। त्यस्ता त्यस्ता कामबाट पनि दुर्गा प्रसाईले क्यारे मान्छे पनि निकालेर ल्याए, झुन्डिएर मर्न आँटेको पास लागेको मान्छे पनि ल्याए। यही सुरुङ्गाबाट एउटी आइमै मैले मामालाई भनेर कुवेतबाट अमल लगेर बिक्री भएको महिलालाई पनि मैले मामालाई भनेर रोइ कराइ गरेर झिकाएको। अब मेरा मामाले दुर्गा प्रसाईले गरेको अभियान मेरो लागि सही छ, जनताको लागि ऊ गरेका हुन्। उनले आफ्ना बाउ, आफ्ना आमा बाउ, छोराछोरी, आफ्ना भान्जा भान्जी सबै उनले त्यागेर जनताका लागि लडेका हुन्। अब त्यसको बारेमा भन्नु पर्यो भने अब मदेखि मुनि सबै 11 जना हुन् भाइ बहिनी, म सबभन्दा जेठो हुँ, दाजु हुँ। अब त्यसको बारेमा सोध्ने भने त्यो पहिला त्यो श्रीकर्ण रक्त चन्दन बिक्री गरौँ, त्यसमा सँगसँगै हिँड्ने एउटा पुलिसले उसलाई फसाइदियो, जेल पर्यो, 3 वर्ष जेल पर्यो। त्यहाँबाट निक्लेपछि मामासँग उसले पैसा माग्यो, मामा म राजनीति गर्छु, मलाई अलिकति पैसा दिनु भन्दा मामाले 2,50,000 रुपियाँ पैसा दिनुभयो।
अब त्यो अढाई लाख रुपियाँ खाइसक्यो, खाएपछि अब त्यति गरेर चाहिँ अब अरू पैसा मागो, अब मागो माग्दाखेरि आफ्ना छोराछोरीलाई त पैसा दिन गाह्रो छ भने अब त्यो पनि काकाको बडाउको नाति हुनाले अब दुःख पाएका भान्जा भान्जी भनेर उनले चेप्न खोजेका थिए, अब उसले मागेको जो पैसा मामाले अरू पैसा दिन सकेनन्, त्यसले गर्दाखेरि महेश बस्नेसँग मामाको झगडा पर्दाखेरि अनि महेश बस्ने केपी ओली यी माडेहरूले उसलाई उकासेर दुर्गा प्रसादलाई विरोध गर भनेर उसलाई पैसामा किनेका हुन्, पैसामा किनेका हुन्, जट्टे देशै बौलाएको होइन नि, फेरि जट्टे देशै कारण बौलाएको, अब गाँजा खाने, भाङ खाने, धतुरो खाने, अब यस्तो बौलाले आफ्ना मामा सानीमा ठुलेमा आफ्ना साखा सन्तान दाजुभाइ सबैलाई उसले केही राखेन राखेन। अब यहीँ तपाईँ चिन्नुहुन्छ, यहीँ एउटा मेरो बडाउको छोरो कुमार चुडाल छ, हातमा भएको न्यायाधीश, उसले के भन्नु भने भाइ यस्तो कुरा नगर, मामाको विरोध नगर, मामासँग गएर सानो भएर बोल, मामासँग सानो हो ऊ भन्दाखेरि ओइ न्यायाधीश, ओइ न्यायाधीश म तेरो जागिर खाइदिउँ भनेर दाजुलाई त्यो पनि सोए। अब त्यो मेरो आमाको भाइ शोभित प्रसाई कान्छी आमाको छोरो भए पनि मामा हो, अब त्यो शोभित प्रसाईलाई पनि रोडमा घिसार्छु भनौँ, सानीमाको छोरालाई पनि गाली गरेकै छ, दाजुलाई पनि गोली हान्छु भन्छ, बन्दुक हान्छु भन्छ, म आउनु बसमा आएको आफ्नो आफ्नो बोजीको पैसा भाडा तिरेर आएको हौ, म आज चाहिँ के को लागि भनेर बोलाइयो तपाईँलाई, के को लागि भनेर बोलायो तपाईँलाई, किन आउनु भयो त नि? होइन म मामाको लागि आन्दोलनमा लड्न आएको हौ, आफै आएको हौ, कति दिन बस्नुहुन्छ? म बस्छु, मेरो घरको काम मैले छोडाएर मैले बिताएर मेरो छोराछोरीलाई घरमा राखेर म मामाको आन्दोलनमा हिँडेको भनेर म यहाँ यहाँ आइसकेको, म आएको आज तिन दिन भयो, तिन दिन भयो, अब बस तिन दिन भयो, तिन दिन भयो, अब तिन दिन हुँदाखेरि अब तिन दिन म सानीमा कहाँ बस्दैछु, म मामाको घरमा गएको छैन, अब बस्नको लागि दाजुभाइ सबै छन् मेरो बडाउको छोराहरू, मलाई खाँचो छैन। होइन तपाईँको मामालाई त 7 वर्षसम्म मुद्दा चलिरहेछ, मलाई 7 वर्षसम्म ठुलियो भने चाहिँ तपाईँ नेतृत्व हुँदैन, हुँदैन त्यो हुँदैन, मामालाई गर्नुभएको छ त्यसको सजाय नै 7 वर्ष छ, त्यो जुन जाम मामाले गर्नुभएको थियो भने आज केपी ओलीको यहाँ आमसभा थियो भने त्यहाँ के अरे एमालेका मान्छे त्यहाँ किन गएका त, किन गए त त्यहाँ? जागरण सभा गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो, होइन दुर्गा प्रसाईले जस्तो मुख छाड्ने त बोल्ने सबैलाई गाली गर्ने त गर्नुभएको छैन नि उहाँहरूले, काम त गरेका छ नि त उहाँहरूले। होइन दुर्गा होइन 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 दुर्गा मामाले गाली गरे पनि, दुर्गा मामाले गाली गरे पनि तर भ्रष्टाचार त गरेको छैन नि त दुर्गा प्रसाईले, म नेतृत्व गर्छु, म चाहिँ सबैलाई चाहिँ मुक्ति दिन्छु, ऋण बिना गरिदिन्छु भन्ने व्यक्तिले चाहिँ त्यसरी अहिले पहिला कति पर्सेन्ट ब्याज थियो, अहिले कति पर्सेन्ट घट्दैछ, अहिले ब्याज कति झर्दैछ, अहिले उनले पनि भन्दैछन् अझै त्यहाँ किन त्यहाँ पनि भन्दैछन् मामाले, हामी सडक सङ्घर्षमै छौँ, सहकारी पीडित सडकमा छ र हामीले 5 गतेदेखि आन्दोलनको घोषणा गरिरहँदाखेरि तपाईँहरूले थाहा पाउनुभयो 3 गते नै अध्यक्षलाई राति चाहिँ नि मार्नलाई मान्छे खटाइएको थियो, 4 गते हामीले पत्रकार सम्मेलन पनि गरेका छौँ, होइन तपाईँको 5 गतेमा चाहिँ टाउकै टाउकोमा हेर्नुहोस् कसरी हानिया छ र त्यो हान्न लगाइया छ, त्यो पिछडा म यहाँ सुरक्षाकर्मी जति पनि जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी बिचको त्यो द्वन्द्वता देखाइएर तपाईँहरू बिचमा द्वेष देखाएर यी अपराधी यी गणतन्त्रवादी भनौँदाहरूले तपाईँ हामीलाई गरिब बनाएर यो देशबाट निकालिएको अवस्था आइरहेको छ, हेर्नुहोस् अब यही व्यवस्था रहिरह्यो भने तपाईँ हामी आफैले मनन गरौँ कति दिनसम्म हामी नेपाली भएर नेपालमा बस्न सक्छौँ, हेर्नुहोस् 16 लाख युवाहरू चाहिँ आज विदेशितै रहँदाखेरि के अब हाम्रो पुस्ताले 240 वर्ष चाहिँ राज संस्थाको परिक्रमा गर्ने हो भने हाम्रो देशमा नागरिक रहन सक्छन् त, अब यो एकदमै गौण विषय छ हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँ हामीलाई यति गरिब बनाइसक्यो होइन, अब गर्दा गर्दा हामीसँग कुनै पनि उपाय छैन, म अन्तमा धेरै छोटी र एकदम सठिक कुरा भन्दै चाहन्छु, यो जुन हिसाबले सहकारीले पीडितले एउटा माइतीगर मण्डलामा हामीले आन्दोलनको एउटा घोषणा गरिरहँदाखेरि राज्यको निकायलाई हामीले सूचना दिएका छौँ, हेर्नुहोस् त्यो निकायमा चाहिँ ल त्यहाँ सुरक्षा हाम्रो जिम्मेवारी हो, तपाईँहरू यहाँ कार्यक्रम गर्नुहोस् भनेको छ,
तर त्यही कार्यक्रममा चाहिँ अध्यक्ष समेतको टाउको फुरिया छ, लगायतका सहयोद्धाहरूको टाउको फुरिया छ। त्यो हेरिराख्दाखेरि हेर्नुहोस् तपाईँको टाउकै टाउकोबाट रगत आइरहेको छ। अब भन्नुहोस् तपाईँहरू हाम्रो दुश्मन हो र प्रहरी, तपाईँ हामी दाजुभाइ होइन र यो देशको नागरिक होइन र हामी अत्यन्तै संवेदनशील अवस्थामा छौँ। हेर्नुहोस् हामीले जबसम्म यो युवा पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्दैनौँ, यी बुढापाकाले यो व्यवस्था उनीहरूले ल्याएको होइन, उनीहरूलाई थमाइदिएको हो, यो चिज अब उनले स्वीकार्न पनि सक्दैनन्, किनभने त्यसो भन्यो भने त अब बाँचिरहन पनि सक्दैनन्। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो छ यो व्यवस्था आइराख्दाखेरि। यो व्यवस्थाले के गर्यो भन्दाखेरि तपाईँ हामीलाई गरिबमाथि गरिब, गरिबमाथि गरिब र गरिबमाथि गरिब मात्रै बनाउने काम भयो र अन्तमा तपाईँलाई विदेश नै एउटा गन्तव्य जस्तो लाग्न थालेको थियो, तर त्यो तपाईँलाई लगाइएको हो। त्यो तपाईँहरू भ्रममा नपर्नुहोस्, प्रहरी दाजुभाइ हाम्रो दुश्मन होइन, उहाँहरूलाई पनि दुश्मन जस्तो व्यवहार गर्नलाई यिनीहरूले बाध्य गरिरहेको छ। अब यो व्यवस्थामा म यो थोरै कुरा के राख्न चाहन्छु भने हामीले हाम्रो सन्ततिको लागि, हाम्रो परिवारको लागि यो सुरक्षण खोजेर हामी परिवार सबै एकै ठाउँमा बस्न सक्छौँ भनेर होला नि यो व्यवस्था ल्याएको त। यही व्यवस्था ल्याउनलाई पनि तपाईँ हामी कतिले त साधन पनि प्राप्त गरेका थियौँ होला नि, अब त राम्रो हुन्छ होला भन्ने परिकल्पना गरेका थियौँ नि। तर हेर्दै गर्नुहोस् 20 वर्ष नपुग्दाखेरि हामीले के महसुस गर्न पायौँ त, के साँच्चै यो व्यवस्था ठिक छ? अब यो व्यवस्था हामीले फाल्छौँ कि फाल्दैनौँ? यो व्यवस्था नफालुन्जेलसम्म तपाईँ हामी यो देशमा सुरक्षित रहँदैनौँ, र यो देशमै सुरक्षित छैनौँ भने के हामी चाहिँ विदेश चाहिँ हाम्रो सुरक्षित गन्तव्य हो भनेर हामी चाहिँ खुसीले आज भिजा आयो, अमेरिकाको भिजा आयो, क्यानाडाको भिजा आयो भनेर एयरपोर्टमा फोटो खिचेर हामी हाँस्ने दिन छ कतिसम्म रहन्छ ल भन्नुहोस्? हामी मर्दा र पर्दाखेरि हाम्रो परिवार सँगै भएको राम्रो हो कि धनी भएर छुट्टा छुट्टै गएर बसिरहेको राम्रो हो? नेपालको पक्षमा हुने आन्दोलन, नेपाली जनताको पक्षमा हुने आन्दोलन। अब यी दलका ठुला नेता भन्नेहरूलाई, राष्ट्रका धमिराहरूलाई, मुलुकका क्यान्सरहरूलाई, नेपाली जनताका क्यान्सरहरूलाई तिनवटा चुनौती, चुनौती र अवसर तिनवटा छ। यो निश्चित हो, एक नम्बर यी ठुला दलहरूले न त मस्तक भएर घुँडा टेकेर देशभन्दा ठुलो त केही पनि होइन रहेछ, हामीले जानेनौँ सकेनौँ, ठुलो अपराध गऱ्यौँ, क्षमा पाइन्छ भने क्षमा बक्सियोस्, होइन भने कारवाही होस्, तर देश त बचाउनु पर्यो भनेर एक नम्बरमा राजालाई बुझाउनु, यिनीहरूको सफलता र बुद्धिमानी हुनेछ। होइन भने चुनौती देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ, त्यो जनताले छोड्दैनन्, त्यो चुनौती हो। तेस्रो चुनौती अब हुने नेपालको पक्षमा हुने आन्दोलन र जनताको पक्षमा हुने आन्दोलन, हामी दबाउँछौँ प्रतिकार गर्छौँ, त्यो असफल हुनेछ। त्यसकारणले अब दलका नेताहरूलाई म यो सुझाव र सन्देश दिन चाहन्छु, समयमा बुद्धि फिरोस्। हामी व्यवस्था आएको, हामी फोहोर गर्न आएको होइन, देशलाई सफा गर्न आएको, भोइ मान्छेलाई बचाउनलाई आएको, भोइ मान्छेलाई हामीले मर्नबाट बचाउनको लागि, कोही डिप्रेसन हुन्छ कोही हाम फालेर मर्छ भने त्यसलाई बचाउनको लागि दुर्गा वर्ष जन्मिएको, यो बाघलाई लगेर जेलमा छोड्न पाइँदैन। एउटा कुरा मैले भने, मानव अधिकारको अधिकार छ नि, यो मानव अधिकारले के गर्नुपर्छ भने दुर्गा वर्षलाई चाहिँ जुन क्यान्सर रोगी छ उसलाई चाहिँ के अरे इन्फेक्सन भइसक्यो, उहाँलाई हस्पिटल लाने पात्रमा बनाओस् भन्ने कामना गर्दै मेरो केही शब्द यहीँ राखेर बिदा हुन्छु। हस्पिटल होइन, सन्देश भने उहाँ क्यान्सर रोगी हो नि त, उहाँलाई हस्पिटल लानु पऱ्यो। अहिले हामी 5 बजे 4 बजे 5 बजे चाहिँ मानव अधिकारकोमा चाहिँ हामी हस्ताक्षर गरेर उहाँलाई हस्पिटल लगियोस् भन्ने कामको लागि हामी विज्ञप्ति जारी गर्दैछौँ। कहाँ तुयो अनि तिमी कुन चाहिँ दुनियाँ आउनुहुन्छ के? ऋषि दमाला जस्तो प्रश्न नगर नि यार, ऋषि दमाले काजु खाएर काजु खाएको जस्तो कुरा नगर है भाइ। हेर्नुहोस् यो हस् धन्यवाद, ल ल ल थ्याङ्क यू।